Maja tiada di sana, kosong di sana, dia bar bar di kota, ya, di tanah tempat mereka.
casa, casa de Putra, é uma casa de uma área, se eu não falei nessa cara, cara, não falei nessa cara, ब्रह्मचार्य काम ब्रह्मचार्यमा बस्छौ भनेर सोध्यौँ है हामीले अब ब्रह्मचार्य साडी ब्रह्मचारीमा आजदेखि बस्छौ भन्यो है तिमीहरूले फेरि पछि ब्रह्मचारीमा बस्नुपर्छ नि तिमीहरू जताभावी गर्न पाइँदैन आज जनाइ लागेपछि बुझ्यौ नियममा बस्नुपर्छ बिहानै उठेर सन्ध्या जप गर्नुपर्छ जाइसुकै जेसुकै खानु हुँदैन बासी चिजहरू खानु हुँदैन र फट्टै गएर जाइसुकै जेसुकै चिजहरू खानु हुँदैन कोहीले खाने बेलामा अप्सानी हाल्नुपर्छ अनि खानुपर्छ बुझ्यौ ब्रह्मचार्य सानी बाबुलाई
दुईटैबाट नि हाम्रो भाइ हो कहाँको छ र है त ओके भाइस त यार आज एउटा जेन्टलम्यान भयो यार ती देखिस् यत्तिकै एक पूजा छ एउटा लामो छ एउटा छोटो छ लामो ठुलो भाइको छोटो सानो भाइको उठालो ल अब हात यस्तो गर्ने त्यहाँ लोटा छ नि त्यहाँ पानी कहाँ छ लोटा त्यो त्यति बेला हातमा पानी लगाइदिने ल कम्ती कम गर्नु दुइटै हात ताप अघि नकाल्ने नमार फेरि अर्को
सूर्य क्षणै विनियोग छोडिदिने लु यसो घाम देखाइदिनु बुवाले नानीलाई क्यामेरा सूर्य भगवान्लाई बुवाहरूले यसो दाहिने हातले हृदयलाई छोइदिने पहिले पानीसम्म पुऱ्याउने पहिले पानीसम्म ओम मम भ्रती प्रजापति ऋषि त्रिजन्द बृहस्पति देवता हृदयालम्बने विनियोग छोडिदिने अब मम यसो हृदयमा छोइदिने बुवाले नानी ओ मम व्रतेते हृदय ददामि आजदेखि म जस्तो व्रत तीर्थ आदि गर्थे तिमीले पनि त्यस्तै गरिदिनु भनेर छोरालाई यो चाहिँ कसम भएको शपथ ग्रहण भन्छ नि छोरालाई आजबाट मम व्रतेते हृदय ददामि म जस्तो व्रतहरू जस्तो अनुष्ठानहरू गर्दछु तिमीले पनि त्यस्तै गरिदिनु मम चिन्ता मन अस्तु म जस्तो चिन्तनहरू म जस्तो चिन्तन कल्पना गर्दैले सुनेको नामासी अब तिमीहरूको नाम के हो भनेर सोध्ने को नामासी भन्दाखेरि कुमार अब कुमारले भने अमुक शर्मा हम भो अब तिमीहरूको नाम के हो चेतना शर्मा हम भो भन्नुभयो चेतन त्यस्तै हो ओमकान्त शर्मा हम भो कस्य ब्रह्मचार्यासी अब कसका ब्रह्मचर्यमा रहन्छौ तिमीहरू भन्दाखेरि भव त हजुरको तपाईँको भन्नुभयो फेरि पानी समाते ओ इन्द्रासिति ब्रह्मचार्य इन्द्रासिति प्रजापति ऋषि यजुष्ठन्द इन्द्रमुक्त देवता पाठे विनियोग छोडिदिनु अब ओम इन्द्र इन्द्रस्य ब्रह्मचार्यमिचार्यस्य वाचार्यस्य स्तव अमुक शर्मा हो भनेर आफ्नो नाम भनेर हो भने इन्द्रस्य ब्रह्मचार्यस्य अग्निराचार्यस्य तवा माचार्यस्य तव अमुक शर्मा हो लु अब उती मेरो यसो पहिला कपडा बाँध्नु पर्थ्यो तिन दिनमा अनि त्यो अहिले सातपत्रे पनि उती उहाँ छ सातपत्रे उता यता दिन नै यहाँ छन् उतो लिङ्गा छ अलिक सानो बनाएर भन्नु ल अलिक बटाएर हातले पक्ने अब दाहिने हातले डन्डा टिप्ने उठ्ने एकचोटि यसो घुम्ने आस्तेले आस्तेले डन्टो टेक्दैन बुढो मान्छे यता मुनि झरे फेरि पानी हो ओम जीवेश्वर ओम हाथियों में विनियोग ओम
मन्त्र सुनाउने चाहिँदैन त्यहाँ राख्नु नि एउटा एउटा नृत्य पूजा गर्न हो मेरै नगर गर्वस्तम हे मेरो विवाह तिम्रो झन झन हुँदैन केटालाई पानी हालिदिन्छौँ अनि तिमीहरू दिइहाल्छ अनि मामाहरूले दिइहाल्छ अनि अरूले दिने पहिला यहाँबाट सुरु हुन्छ होला नि आइज तपाईँ नि आइजु यस्तरी हाल्नु गुरुजीले भनेपछि उता हेर गुलीजीतिर कान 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 हस्तेले जा हस्तेले त्यहाँ छोड त्यताबाट देखिँदैन
सुनेका बटुका पकेर जा यताबाट जा यताबाट हजुरआमालाई पनि भन्नु है त हजुरआमा सुन्नुहुन्न हजुरआमा नमस्ते भन् पनाती पो त नमस्ते भन्नुहोस् पनाती हो नि त अनि त्यही त हस्ते प्रधान त पनातीको भेटिदिनु भनेको मामली हो म त एक्लै हुन्छ होला भनेर डराले छुरी भइरहेको थिएँ उता त मान्छे धेरै छैन एउटा गोबर एउटा दाउरो एउटा गोबर र एउटा दाउरो भयो भने उन्नाइस वर्षको छ नि गाडी बिताउँछ अनि ब्रह्म वर्ष
दाइ कुनै पानी समात्ने त अनि पानी समात्ने हो मनुका आजीवनको पर्छ त तयारी मात्रै गरेको बाँकी छ हो एकछिन गुरुजी बाहिर जानुभएको तयारी मात्रै गरेको बाँकी छ भिख माग्नु पर्ने उनीहरूले बोल्न सक्छ उनीहरूले बोलिदिनु पर्यो नि पछि जान्छु नि यताबाट घुम्नु ल भाइ घुम्दाखेरि नि त म चाहिँ नदिनु हाम्रो यो छुन भइहाल्यो फेरि अब पार्टीले छ त उनीहरूका लागि दिन्छन् नि त यो मानु
भाई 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 भाई